के तपाईं आफ्नो घरमै फिल्म हलको मजा लिन चाहनुहुन्छ त्यसो भए यो भिडियो पूरा हेर्नु होला हामी यस भिडियोमा T6 प्रोजेक्टरको रिभ्यू गर्नेछौं फिल्म हेर्नका लागि उपयुक्त T6 प्रोजेक्टर एक बजेट प्रोजेक्टर हो बजारमा स्मार्ट र नन स्मार्ट दुवै भेरिएन्टमा T6 प्रोजेक्टरहरू उपलब्ध छन् नन स्मार्टलाई 12 देखि 14,000 सम्म र T6 स्मार्टलाई रु 15,500 सम्म बजारमा उपलब्ध छन् तपाईँले यसलाई दराज सस्तो डिल डोकुमेन्ट जस्ता अनलाइन वेबसाइटहरूबाट खरिद गर्न सक्नुहुन्छ यदि तपाईँहरू यो प्रोजेक्टर खरिद गर्ने सोचमा हुनुहुन्छ भने डिस्क्रिप्सनको लिङ्कमा गएर पनि खरिद गर्न सक्नुहुन्छ LCD टेक्नोलोजीको यस प्रोजेक्टरले 36 देखि 150 इन्चसम्मको स्क्रिन बनाउन सक्छ यो प्रोजेक्टर फिल्म हेर्ने प्रयोजनका लागि राम्रो छ यो प्रोजेक्टरले 1080 पिक्सलको HD भिडियोलाई सपोर्ट गर्छ 26 लुमेन्सको T6 प्रोजेक्टर होम सिनेमाका लागि लो बजेटमा बेस्ट अप्सन हो यसमा 30,000 घण्टा बराबरको LED ल्याम्प लाइफ रहेको छ आउनुहोस् हेरौँ बक्स प्याकमा आउने T6 प्रोजेक्टरसँग के उपलब्ध छन् यस प्रोजेक्टरसँग पावर केबल उपलब्ध हुन्छ त्यसै गरी सुविधाका लागि T6सँग रिमोट कन्ट्रोल पनि साथमा आउँछ यसका अलावा बक्समा तपाईँले भिडियो केबल लेन्स क्लिनर र T6को म्यानुअल पाउनुहुनेछ यो प्रोजेक्टरमा स्लाइडिङ लेन्स कभर रहेको छ लेन्स कभरलाई यसरी स्लाइड गरी प्रोजेक्टर अन र अफ गर्न सकिन्छ त्यसै गरी तपाईँहरूले प्रोजेक्टरको माथिपट्टि मेनु बटनसहित भोल्युम अप डाउन अन अफ र अरू आवश्यक बटनहरू पाउनुहुनेछ यसबाहेक प्रोजेक्टरको बायाँ साइडमा HDMI पोर्ट अडियो आउटपुट र 2 USB पोर्टहरू पाउनुहुनेछ त्यसै गरी प्रोजेक्टरको पछाडिपट्टि VGA पोर्ट सहित इनबिल्ट स्पिकर देख्न सक्नुहुन्छ भने कुलिङ फ्यानका लागि ग्रिल समेत रहेको छ प्रोजेक्टरको अगाडि र पछाडि दुवैपट्टि रिमोट सेन्सर रहेको छ यसका अलावा प्रोजेक्टरको दायाँ साइडमा कीस्टोन करेक्सन र फोकस बटन रहेको छ यस प्रोजेक्टरमा पेन ड्राइभ जोडेर सिधै फिल्म हेर्न सकिन्छ त्यसै गरी VGA पोर्ट प्रयोग गरी कम्प्युटर स्क्रिनलाई ठुलो पर्दामा उतार्न सकिन्छ 2600 लुमेन्सको T6 प्रोजेक्टर ग्रायसी प्रयोजनका लागि काफी छ सानो कोठामा 120 इन्चसम्मको ठुलो पर्दामा फिल्म हेर्नलाई यो प्रोजेक्टर उत्तम छ थप सुविधाका लागि तपाईँले T6को स्मार्ट एन्ड्रोइड प्रोजेक्टर किन्न सक्नुहुन्छ यसमा तपाईँले 8GB रोम र 1GB ऱ्याम सहित ब्लुटुथ र वाइफाई पाउनुहुन्छ स्मार्ट T6मा युट्युब नेटफ्लिक्स सहित सबै सुविधा रहेको छ यदि तपाईँ घरमा फिल्म हेर्न लो बजेट प्रोजेक्टर किन्ने सोचमा हुनुहुन्छ भने यो प्रोजेक्टर हामी सजेस्ट गर्छौँ यसले सिनेमा हलको मजा घरमै दिनेछ यो प्रोजेक्टरले भिडियो म्युजिक फोटो र टेक्स्ट सपोर्ट गर्छ तपाईँले HDMI USB AV केबल वा VGA मध्ये कुनै पनि एक माध्यमबाट भिडियो ठुलो स्क्रिनमा प्रोजेक्ट गर्न सक्नुहुन्छ आउनुहोस् एकछिन हेरौँ यो प्रोजेक्टरको पर्फर्मेन्स कस्तो छ हामीले यहाँ पेन ड्राइभ मार्फत भिडियो प्ले गरेका छौँ यो प्रोजेक्टरले दिनको उज्यालोमा पनि राम्रै पर्फर्म गरेको छ हेर्नुहोस् यहाँ हामीले दिनको उज्यालोमा भिडियो प्रोजेक्सन गरेका छौँ फेरि पनि भिडियो क्वालिटी राम्रै आएको छ तर बेस्ट पिक्चर क्वालिटीको लागि भने अँध्यारो कोठा नै उपयुक्त हुन्छ